मैले भर्खरै छलफल सुरु गरेको छु हाम्रो दलले नै छलफल सुरु गरेको छ छलफलको क्रममा नै चाहिँ हामी छलफल सकिएको छैन दुईवटा राजनीतिक दलसँग छलफल भयो आज अन्य दलहरूसँग पनि छलफलको क्रममा छ छलफलको निर्णयपछि के हुन सक्छ अब कतिपय दलले संसदीय दलको चुनाव नै सक्नुभएको छ संसदीय दलको नेताको चुनाव नै उहाँहरूको बाँकी भएको पनि सन्दर्भ छ त्यसले गर्दा त्यस पछाडि मात्र हामी निर्णयमा पुग्छौँ छलफलको तर तपाईँको दलको कुरा चाहिँ अहिलेसम्म निर्णय चाहिँ साबित गरेको छैन जस्तै तपाईँहरू सरकारमा जाने कि प्रतिपक्षमा बस्ने भन्ने नै अन्य जस्तो व्यक्तिहरू छन् यस्तो छ अब अहिलेसम्मको अभ्यास के हो भने सरकारमा दल जाने कि नजाने भन्ने देखिएको छ हाम्रो चाहिँ एजेन्डा जाने हो हामीले आम नागरिकसँग कुन एजेन्डा राखेर मत लिएका छौँ हाम्रो त्यो एजेन्डा सम्बोधन हुन सक्ने अवस्था आयो भनेर त्यो प्रतिबद्धता भयो भने को परिवेश बेग्लै हो त्यसभन्दा बाहेकमा त सरकारमा जानका लागि जानुको औचित्य छैन भनेर नै हामी छलफलमा छौँ त्यस कारणले हामीले उठाएका एजेन्डाहरू हामीले आम नागरिकका जनजीविकासँग सम्बन्धित विषयहरू जसरी उठाएका छौँ ती एजेन्डाहरू सम्बोधन हुन सक्ने प्रतिबद्धता भएको खण्डमा बेग्लै कुरा हो नत्र चाहिँ हामी अझै पनि छलफलकै क्रममा छौँ अर्को एउटा तपाईँलाई मैले सोधेँ जस्तै हामी नै त्यसमा धेरै चासोको साथ सहभागी भएका पनि छैनौँ विभिन्न चरणमा कुराहरूमा आएका होइनन् तर पहिला त प्रक्रियागत रूपमा अगाडि आउनु पऱ्यो जस्तो अब अहिले आजभोलि बल्ल बल्ल सुरु भएको छ सामान्य राष्ट्रबाट जुन एउटा आह्वान भएको छ अब बल्ल नै यो प्रक्रियामा हामी प्रवेश गरेका छौँ प्रक्रिया नै सुरु नहुँदाखेरि सुरुमै दलमा सरकारमा जाने नजाने त्यो समयभन्दा अगावै गर्ने बैठकहरूले चाहिँ त्यति प्रभाव पार्दैन भनेर हामी आफै चाहिँ अलिकति शान्त बसेर आउँ अब छलफल सुरु भयो त्यो चरणमा हामी अब प्रवेश गरेका छौँ हामीलाई के लाग्छ भने हामी यसभन्दा अगाडि त्यो चरणमा प्रवेश गरिसकेकै थियौँ त्यो चरणमा चाहिँ हामी अहिले प्रवेश गरेका छौँ त्यसले गर्दा अब चाहिँ छलफलहरू अगाडि बढाउँछ दलको नेता तपाईँ नै हो आज यो चाहिँ हामीले दलको नेताको रूपमा म चुनिएको छु दलले मलाई नै चुनेको छ तर अर्को कुरा तपाईँलाई मैले भनिहालेँ यहाँ मौकामा जस्तै अहिलेसम्म चाहिँ तपाईँको पार्टीमा भित्र पनि संसदमा पनि अन्य सांसदहरूलाई अन्य नेताहरूलाई चाहिँ अलिकति बोल्नलाई बन्दै लगाइएको छ यो के कारण छैन त्यस्तो बन्देज लगाएको कुनै आधिकारिक सूचना तपाईँले पाउनुभयो र कहीँ कतै हामीले भनेर सुनेर त्यस्तो प्रवक्ता मार्फत मात्रै जाने कुरा छ नि त यहाँहरू होइन सर कतिपय के अरे सूचनाहरू सही ढङ्गले जाओस् भन्नका लागि कहिलेकाहीँ पार्टीले एउटा कुनै यसरी जाउँ न भनेर सरसल्लाह गर्ने हदमा त्यो सरसल्लाह भएको होला नत्र त साथीले बोलिरहनु भएको छ म त तपाईँकै टेलिभिजनमा पनि हिजो अस्ति हाम्रै माननीय सांसदजी बोलेको पनि देखिरहेको थिएँ त्यस्तो केही पनि छैन तर खालि के भने आन्तरिक रूपमा सरसल्लाह गरेर प्रवक्ता मार्फत जाँदाखेरि एकै ढङ्गमा हुन्छ सजिलो हुन्छ भन्ने त्यो अभ्यास पनि हो त्यसैको लागि त्यस्तो कुनै हामीले बोल्दै नबोल्नु भन्ने त्यस्तो छैन भागवण्डाको कुरा होइन अब सरकारमा जान हामी सकारात्मक छौँ भनेर मात्रै भन्छौँ कतातिरबाट अहिले जहाँ हुनुहुन्छ भनिएको छ त्यतै रहनुहुन्छ कि फेरि अचम्मित पार्ने गरी कुनै समयमा फ्याट्ट अर्कोतिर हाम फाल्नुहुन्छ कहाँ भनिएको छ भने त मलाई आफैले अहिले सत्ता गठबन्धनतिरै हुनुहुन्छ भनेर समाचारहरू पनि प्रकाशित भइरहेका छन् त्यही किसिमको सन्देशहरू आएर हामी चाहिँ अब यस्तो छ सकारात्मक छ सरकारमा जान अब कुन किसिमको समीकरण बन्छ त्यो हेर्न अझै बाँकी छ सिन क्लियर हुन बाँकी छ त्यस अगाडि चाहिँ अब पछाडि भनेको एमालेसँग पनि जान सक्नुहुन्छ कङ्ग्रेससँग पनि जान सक्नुहुन्छ भनेको दुईवटा दल मुख्य मुख्य दलमा खुल्ला छौँ खुल्ला हुन्छ जता पनि जान सक्नुहुन्छ मूल कुरा चाहिँ के हो भन्दाखेरि अब हाम्रो माग मुद्दाप्रति प्रतिबद्धता जाहेर हुनु पऱ्यो त्यो पनि ठोस किसिमले जाहेर हुनु पऱ्यो र इमान्दारीका साथ त्यो देखिनु पऱ्यो त्यो चाहिँ मूल कुरा हो अलि बढी लचकताको संवाद चाहिँ घनीभूत रूपमा भएको चाहिँ सत्तापक्षसँग भएको छ अरू योजना के हो संसदमा गइसकेपछि तपाईँको हेर राप्रपा एक्लै भएर पनि यस्तो गरिराखेको छ राप्रपा त राम्रो रहेछ भन्यो अब अहिले हामी यति मानिसहरूसँग राप्रपाको भविष्य गाँसिएको छ राप्रपामा विश्वास गर्ने आम मतदाताको विश्वास गाँसिएको छ त्यसकारण हामी अब आजका दिनबाट व्यक्ति छैनौँ हामी पार्टी हौँ यसको एजेन्डा हौ यसको भविष्यसँग हाम्रो हरेक गतिविधि गाँसिएको छ हाम्रो गतिविधिले हाम्रो पार्टीको भविष्यलाई फरक पार्छ त्यसकारण हामीले जहाँ जाँदा बोल्दा खाँदा लाउँदासम्म मसँगै पार्टी छ भन्ने कुरा कहिले पनि बिर्सन्न हुन्न अब हामी व्यक्ति छैनौँ त्यसकारण म होइन हामी भएका छौँ संसदीय
दलको आचार संहिता कार्यविधिहरु सबै अब निर्माणको क्रममा छ त्यो सबै हामीले पास गरेपछि त्यसबाट निर्दिष्ट कुराहरुको आधारमा हामीले हाम्रो गतिविधिहरु गर्ने छौ हाम्रो छुट्टै कुरा हुँदैन यही कुरा मैले भन्छु अब तपाईहरुलाई कहिलेकाहीँ अन्तर्वार्तामा बोलाउँछन् कहिले कुनै विदेशी दूतावासहरुले कार्डहरु पठाइराख्छ ए मलाई फल्ला दूतावासले बोलाछ भने खुर र कुदेर गएर त्यहाँ चाहिँ नि रक्सी खानेले रक्सी खान केरे मासु खान भन्नेले मासु खान कुदी हाल्नु हुन्न यो मैले खाली एउटा उ माध्यमले धेरै कुराहरु पार्टीलाई सोधेर जानु पर्छ हिजो अस्ति तपाई व्यक्तिगत रूपमा जहाँ जानु हुन्थ्यो जहाँ नाच्नु हुन्थ्यो त्यसको केही अर्थ छैन तर अहिले चाहिँ केही मर्यादाहरु छन् केही जिम्मेवारीहरु छन् अब यी अब यो खासगरी युवा पुस्तालाई मैले अलि भन्छु हेर्नु त राप्रपालाई राप्रपामा युवाहरु छैन भन्थ्यो ल अहिले चाहिँ खोजी खोजी ल्याछ कि छैन ल हेर्नुस् त चुनाव जित्नेमा पनि समानुपातिकमा पनि जेठो पाकोहरु आउनु भएको छ योगदानको आधारमा आउनु भएको छ निरन्तरताको आधारमा क्षमताको आधारमा हाम्रो अभिभावकको रूपमा उहाँहरु पनि हुनुहुन्छ तर नयाँ पुस्ता आएछ नयाँ पुस्ताले अझ के बुझ्नु पर्छ भने तपाईहरु त अर्को चोटी प्रत्यक्ष सरमा चुनाव लड्ने हाम्रो उम्मेदवारहरु हो त्यो तयारी गर्नुपर्छ तपाईको अरु 30 वर्ष 35 वर्ष कतिको त 40 वर्ष भविष्य छ 70 वर्ष सम्मलाई राजनीति मान्ने हो भने 40 वर्ष भविष्य हुने मान्छेले कति होसियारीपूर्वक काम गर्नुपर्छ त्यो कुरा याद राख्नु होला सधैँभरि समानुपातिक पाइदैन सधैँभरि ल मेरो जातबाट त को छ अरुको को आउँछ हुन्न यो आको मौकालाई हम आफ्नो भविष्य बनाउने व्यक्तिको भविष्य भन्दा पनि आफ्नो राजनीतिक भविष्य र पार्टीको भविष्य बनाउने मौकाको रूपमा उपयोग गर्नुपर्छ र जो अहिले कनिष्ठ हुनुहुन्छ कान्छो हुनुहुन्छ उहाँहरुको झन् विशेष जिम्मेवारी छ त्यसमा सबैले विशेष ध्यान दिनु होला चुनावको बारेमा हाम्रो समीक्षा हुने नै छ विभिन्न तहको बैठकहरु अब प्रारम्भ हुन्छ हामी पदाधिकारी बैठक बस्छौं कार्यसम्पादन बस्छौं केन्द्रीय कार्यसमिति बस्छौं र समीक्षा गरेर जान्छौं अहिले तत्काल सरकार निर्माणको प्रक्रिया सुरु भएको छ राष्ट्रपतिबाट आह्वान भएको छ धेरै कुराहरु साथीहरुबाट आइसकेको छ र हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौं कोही पनि हाम्रो साथीहरुले आत्तिनु पर्दैन नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि यो चिन्ता लिनु पर्दैन हामी सोची विचारी निर्णय गर्छौं अहिले न हामीलाई सरकारमा जान हतारो छ न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौं के गर्दा उपयुक्त हुन्छ के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन् के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौं हामी मन्त्री खानको लागि कसैको घर धाउँदैन कुनै दलको पुछर बनेर हिँड्दैन हामीले सरकारमा गएर नगएर पनि अरु कसैलाई समर्थन गर्नु पर्यो भने कारण सहित गर्छौं कारण सहित जान्छौं त्यसकारण यसमा तपाईहरु सबै ढुक्क रहन म आग्रह गर्छु तर एउटा कुरा चाहिँ आज यो मौका पारेर अनुरोध गर्छु पार्टीमा अनुशासन भन्ने कुरा चाहिँ अब मजबुतीसँग लागू गरेर जानु पर्छ पार्टीमा पद र अवसर लिने अनि काम कुरा चाहिँ आफूलाई मन लागे जस्तो गर्ने व्यक्ति केन्द्रित गर्ने यो कुराको चाहिँ छुट हुँदैन मेरा कति कुराहरुको टिकाटिपडी साथीहरुले गरिराख्नु भएको छ मैले केही महिना अगाडि निर्वाचन भन्दा अगाडि भनेको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी अलि पछिल्लो दिनमा
अलिकति अगाडि बढिराखेको छ त्यसको कारण के हो नेतृत्व परिवर्तन मात्रै होइन नेतृत्व परिवर्तन पछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभिन्न पार्टीबाट आएका साथीहरू विभिन्न पार्टीहरू समूहहरू मा नेतृत्व गरेका मानिसहरूलाई जुन हामीले अलि फराकिलो दृष्टिकोणका साथ स्थान दियौं पार्टीमा अरूलाई पनि अवसर दियौं त्यसले गर्दा आकर्षण बढिराखेको छ र पार्टी बढिराखेको छ हामीले नयाँ आउने मान्छेहरूलाई ठाउँ नदिने हो म चाहिँ 32 वर्षदेखि पार्टीमा निरन्तर रूपमा लागिराखेको छु अहिले पार्टी प्रवेश गरे भनेको भोलिपल्ट उसलाई ठाउँ दिने हो हुँदैन भन्ने जुन हामीले सोच र दृष्टिकोण कतिपय ठाउँमा राख्छौं त्यो चाहिँ गलत छ यस्तो हो भने हामीले भोलि पर्सि आफू मर्दाखेरि मलामी पनि पाउँदैन झण्डा उडाउने मान्छे पनि पाउँदैनौ पार्टीको पद त आफैले बनाउने हो आफै मात्रै बसेपछि त भइराखला पाइराखिएला तर मलामी पनि पाइदैन है हिजो कति गाउँहरुमा मैले त त्यो महसुस गरेको छु कि कति हाम्रो पार्टीको एकदम निरन्तर रूपमा लागेको मानिस अहिले गाउँमा जादाखेरि खोज्दाखेरि उहाँ कहाँ हुनुहुन्छ भन्दा उहाँ त गइसक्नु बितिसक्नु भयो त अनि परिवारका मानिसहरू उफ्रिने कति ठाउँमा हाम्रो चाहिँले बुढाले यत्रो दुःख गर्नु भएको थियो मर्ने बेलामा तपाईहरु झण्डा उडाउन सम्म आउनु भएन उहाँले झण्डा सम्म पाउनु भएन भनेको उहाँ पार्टीमा त लाग्नुभयो तर झण्डा उडाउने मान्छेसम्म पनि बनाउनु भएन छ हैन त्यसैले त्योबाट हामी निस्किनु पर्यो त्योबाट अगाडि बढ्नको लागि त कोही मान्छे राजेन्द्र लिङ्गदनलाई नेता मान्न मात्रै त पार्टीमा आउँदैन आफू नेता बन्न पनि आउँछ त्यसकारण हामीले फराकिलो चित्त राखेर व्यापक दृष्टिकोणका साथ जानुपर्छ भनेर मैले भने र पार्टीमा नयाँ मानिस आउन रोक्न खोज्ने कुरालाई चाहिँ मैले मान्दिन है भनेर कतिपय ठाउँमा अलिकति कडाईका साथ मैले बोले त्यसलाई चाहिँ अन्यथा हिसाबले पनि चाहिँ प्रचार गरियो तर म फेरि पनि भन्छु हामीले व्यापक चित्त नगरीकन हामीले फराकिलो दृष्टिकोण नराखीकन र हिजोको हाम्रो गलत कार्यशैलीहरूमा सुधार र परिवर्तन नगरीकन अगाडि बढ्न सक्दैन यो चुनावमा पनि देखियो उम्मेदवारहरू उठेर सारा प्रतिष्ठा दाउमा लगाएर चुनावी मैदानमा प्रतिपक्षीहरूसँग लडिराखेका छन् पार्टीका केही साथीहरू यहाँ पार्टी कार्यालयमा ज्ञापन पत्र दिन हिँडेका छन् पत्रकार बोलाएर यो भएन र त्यो भएन भनेर हिँडेका छन् र चुनावभरि फेसबुकमा मैले कहिले पद छोडे भनेको छ कहिले पार्टी छोडे भनेर लेखेको छ त्यो फेसबुकमा लेखेको चाहिँ निवेदन लेखेर दिए जस्तो हुन्छ नि यो कुरा याद राख्नुपर्छ साथीहरूले त्यो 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 त्यतिकै लेखेर हुँदैन त्यो होइन त्यो त मैले छोडेँ भनेर त आफ्नो आफ्नो वालमा लेखेपछि त त्यो त सकियो होइन त्यस्तो गरेर बसिया छ कि राप्रपाका यति मान्छेले विद्रोह गर्न आँटे भनेको छ त्यो प्रवृत्तिसँग चाहिँ सम्झौता गरिँदैन र त्यस्तो कुरा चाहिँ पालिँदैन आफ्नो निर्वाचन क्षेत्रमा आफू पनि उम्मेदवार नबन्ने अर्कालाई पनि उम्मेदवार नबनाउने अनि पार्टीमा चाहिँ हाम्रो सुनवाई भएन भने पार्टीमा को मान्छेले उम्मेदवार बन्न खोजेको थियो र कसलाई हामीले उम्मेदवार दिएनौँ हामीले उम्मेदवार उसलाई पनि नदिएको अर्को पनि बनाउन नसकेको भए हामी जिम्मेवार त्यसको दोष हामी लिन्छौँ तर आफू पनि नबन्ने अर्कालाई पनि बन्न नदिने अनि यहाँ आएर पार्टीमा दुःख दिन त पाइएन नि त यत्रो साथीहरूको रगत पसिनाबाट सिर्जित पुँजीमा हस्तक्षेप गर्न त भएन नि कारणले यी यस्ता कुराहरूमा समेत अब हामीले ध्यान दिएर जानुपर्छ पार्टीलाई एउटा अनुशासित पार्टी बनाउनुपर्छ अध्यक्ष सर्वे सर्वा होइन अध्यक्षको गल्ती कमी कमजोरी पार्टीको फोरममा उठाउने छलफल गर्ने र अध्यक्ष नसुध्रिने भयो भने अध्यक्ष हटाउन पाउने व्यवस्था पनि छ तर
लडाईको बेला बन्दुक अर्कोतर्फ फर्काउने त्यस्तो सिपाही त त्यही खारेज भइहाल्छ नि।